रेडियो कान्तिपुर, रेडियो राष्ट्र। बैतडी की 18 वर्षीय युवती भागरथी भट्टको हत्या घटनाका मुख्य अभियुक्त 16 वर्षीय किशोर घटनाको 14औं दिनमा सार्वजनिक पारिवारिक रिसिपीका कारण हत्या गरेको साबिती बयान। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सहायताका लागि सर्वोच्च अदालतले गठन गरेको एमिकस क्युरीका सदस्यहरूबीच मत बाझियो। वरिष्ठ अधिवक्ता मैनालीले प्रधानमन्त्रीलाई विघटनको अधिकार रहेको दावी गर्दा वरिष्ठ अधिवक्ता खरेल भन्नुहुन्छ, प्रतिनिधि सभा विघटन राजनैतिक नभई संवैधानिक विषय हो। सरकारले फागुन 23 गतेबाट 60 वा सोभन्दा बढी उमेर समूहका नागरिकलाई कोरोना भाइरस विरुद्धको खोप लगाउने। पछिल्लो 48 घण्टामा संक्रमणबाट मृत्यु हुनेको संख्या 0। अमेरिकाको औषधि निर्माता कम्पनी फाइजरले सहमति अनुसार कोरोना भाइरस विरुद्धको खोप उपलब्ध नगराएको भन्दै युरोपेली युनियन ईयूको आपत्ति। फाइजरको खोप बनाउने प्रविधि उत्तर कोरियाले चोर्न खोजेको दक्षिण कोरियाको आरोप। र अपराजित रहेको सशस्त्र प्रहरीको एपीएफलाई राष्ट्रिय महिला लीग फुटबलको उपाधि। त्रिभुवन आर्मी अर्को विभागीय नेपाल पुलिससँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म पार्वता। समाचार अब विस्तारमा। बैतडीको दोगडा केदार गाउँपालिका 7 चौडेपानीका 18 वर्षीय किशोरी भागरथी भट्टको हत्या प्रकरणका मुख्य अभियुक्तलाई प्रहरीले घटनाको 14औं दिनमा सार्वजनिक गरेको छ। घटनाको तेस्रो दिनदेखि निगरानीमा रहेका 16 वर्षीय किशोरलाई नै अन्ततः प्रहरीले मुख्य आरोपितको रूपमा आज पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। घटनाको 13औं दिनमा प्रहरीले आरोपितलाई हिजो साँझ पक्राउ गरे पनि 10 दिन अघिदेखि नै उनी प्रहरीको क्लोज सर्भिलेन्समा थिए। स्थानीय सनातन धर्म माध्यमिक विद्यालयमै कक्षा 11 मा अध्ययनरत ती किशोर विरुद्ध प्रहरीले जिल्ला अदालतबाट 5 दिनको म्यादले थप अनुसन्धान गरिरहेको छ। भागरथी पनि सोही विद्यालयमा कक्षा 12 मा अध्ययनरत थिइन्। प्रहरीका अनुसार पक्राउ परेका आरोपितले आरोप स्वीकारेका छन्। भागरथीका दाई केशवराजले पक्राउ परेका किशोर विरुद्ध जिल्ला प्रहरी कार्यालयमा किटानी जाहेरी दिएका छन्। भागरथीको हत्या घटना अनुसन्धान गर्न बैतडी पुगेको सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी उत्तमराज सुवेदी, एसएसपी जनकराज पाण्डे लगायतको टोली फर्किएको छ। जिल्ला प्रहरी कार्यालयमा आज दिउँसो आयोजित पत्रकार सम्मेलनमा प्रदेश प्रहरी प्रमुख डीआईजी सुवेदीको समेत उपस्थिति थियो। पत्रकार सम्मेलनमा डीआईजी सुवेदीले प्राविधिक प्रमाण, प्रत्यक्षदर्शी, साबिती बयान लगायतका आधारमा ती किशोरलाई पक्राउ गरिएको बताउनुभयो। ती किशोरले पुरानो पारिवारिक रेसिपीले भागरथीको हत्या गरेको बताए पनि सो कारण यकिन भइ नसकेको डीआईजी सुवेदीले बताउनुभयो। भागरथीको गत माघ 21 गते हत्या भएको थियो, तर उनको शव भोलिपल्ट अर्थात् माघ 22 गते स्थानीय लभलेक जंगलमा फेला परेको थियो। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सहायताका लागि सर्वोच्च अदालतले गठन गरेको एमिकस क्युरीको मत बाझिएको छ। एमिकस क्युरीका सदस्यले प्रतिनिधि सभा विघटन सम्बन्धमा फरक धारणा सार्वजनिक गरेका छन्। एमिकस क्युरीका वरिष्ठ अधिवक्ता विजयकान्त मैनालीले प्रतिनिधि सभा विघटन गर्ने अधिकार बहुमतको प्रधानमन्त्रीलाई रहेको तर्क गर्नुभयो। आजको संवैधानिक इजलासमा राय राख्दै मैनालीले संविधानको धारा 76 को उपधारा 7 अनुसार प्रतिनिधि सभा विघटनको अधिकार बहुमतको प्रधानमन्त्रीलाई पनि रहेको बताउनुभयो। कुनै पनि पार्टीले सरकार गठन गर्न मानेन भने त्यस्तो अवस्थामा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार रहेको पनि उहाँको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको लिखित जवाफमा पनि पार्टीले असहयोग गरेको भन्ने कुरा उल्लेख गरेको भन्दै मैनालीले नेकपा भित्रको विवादले अहिलेको अवस्था आएको बताउनुभयो। यस्तै अर्का एमिकस क्युरी वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले प्रतिनिधि सभा विघटन राजनैतिक नभई संवैधानिक विषय रहेको बताउनुभयो। कसलाई मन्त्री नियुक्त गर्ने भन्नेमा प्रधानमन्त्रीको राजनैतिक निर्णय हुने, तर प्रतिनिधि सभा विघटन राजनैतिक नभई संवैधानिक विषय हुने खरेलको भनाइ थियो। यसअघि हिजो आफ्नो राय प्रस्तुत गर्ने क्रममा वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्कीले प्रतिनिधि सभा विघटनको कारण हेर्दा बदनीयत र असंवैधानिक भएको देखिएको बताउनु भएको थियो। पार्टीभित्रको झगडालाई मुख्य कारण मानेर प्रतिनिधि सभा विघटन गर्नु जुङ्गाको लडाई र असंवैधानिक कदम मात्र भएको उहाँको भनाइ थियो। सरकारले प्रतिनिधि सभा विघटन गरेपछि दायर भएका दर्जन बढी रिटमाथिको सुनवाईका क्रममा राय दिन सर्वोच्च अदालतको संवैधानिक इजलासले 5 सदस्यीय एमिकस क्युरी गठन गरेको थियो।
नेकपाको दाहाल नेपाल समूहले बागमती प्रदेश सभाको बैठक पटक पटक सूचना टाँसेर स्थगित गर्नुलाई संघीयताको मर्ममाथिको प्रहारको रूपमा टिप्पणी गरेको छ। आज दिउँसो 2 बजेका लागि बोलाइएको प्रदेश सभाको बैठक बिहानै सूचना टाँसेर स्थगित गरेको विषयमा दाहाल नेपाल समूहले प्रदेश सभा सचिवालयमा पत्रकार सम्मेलन गरेर विरोध जनाएको हो। सो समूहकी नेत्री अष्टलक्ष्मी साक्यले प्रदेश सभाकी उपसभामुख राधिका तामाङलाई ध्यानाकर्षण पत्र बुझाउँदै सभामुखलाई अल्पमतमा रहेको सरकारको लाचार छायाको रूपमा टिप्पणी गर्नुभयो। अल्पमतमा रहेको सरकारको दबावमा आएर सभामुखले प्रदेश सभाको बैठक पटक पटक स्थगित गर्नु संघीयताको मर्ममाथिकै प्रहार भएको बताउनुभयो। उहाँले तत्काल बैठक बोलाएर अविश्वासको प्रस्ताव टुङ्ग्याउन जरुरी रहेको उल्लेख गर्नुभयो। अविश्वासको प्रस्ताव नटुङ्गिएसम्म अन्य विधेयकहरू सदनमा ल्याउन नमिल्ने भएका कारण सदन अवरुद्ध गरे जस्तो देखिएको उहाँको भनाइ थियो। दाहाल नेपाल समूहले मुख्यमन्त्री डोरमणि पौड्याल विरुद्ध पेश गरेको अविश्वासको प्रस्ताव प्रदेश सभामा पेश भइसकेको छ। गत माघ 19 गतेका लागि तय भएको बैठक अघिल्लो राति सूचना जारी गर्दै सभामुख सानु कुमार श्रेष्ठले फागुन 5 गतेसम्मका लागि स्थगित गर्नु भएको थियो। दिउँसो 2 बजेका लागि बोलाइएको आजको बैठक बिहान 6:30 बजेतिरै सूचना टाँसेर स्थगित गरिएको थियो। यसअघि माघ 19 गतेका लागि बोलाइएको बैठक पनि सूचना जारी गर्दै सभामुख श्रेष्ठले फागुन 5 गतेसम्मका लागि स्थगित गर्नुभएको थियो। सरकारले फागुन 23 गतेपछि 60 वा सो भन्दा बढी उमेरका नागरिकलाई कोभिड-19 विरुद्धको खोप लगाउने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आयोजना गरेको प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले तोकिएको केन्द्रबाट 60 वर्ष माथिका नागरिकलाई खोप लगाउने निर्णय भएको जानकारी दिनुभयो। माघ 14 गतेबाट शुरू भएको पहिलो चरणमा सञ्चालित खोप अभियानमा लक्षित समूहका 84% भन्दा बढीले खोप लगाएको गौतमको भनाइ छ। प्राथमिकताको दोस्रो समूहमा परेका मध्ये फागुन 2 गतेबाट आजसम्म काठमाडौँ उपत्यकामा 3480 जनाले खोप लगाएका छन्। कोभिड-19 पीसीआर परीक्षणका लागि स्थापित सरकारी प्रयोगशाला मध्ये केहीलाई मात्र मन्त्रालय विभाग तथा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले आवश्यक सामग्रीको व्यवस्था गर्ने भएको छ। काठमाडौँको टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार जीन सिक्वेन्सिङ सर्भिलेन्स सम्बन्धी व्यवस्थाका लागि विस्तृत योजना तयार गरी मन्त्रालयमा पेश गर्ने निर्णय भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। पछिल्लो समय बेलायतमा देखिएको नयाँ स्वरूपको कोभिड-19 नेपालमा पनि पुष्टि भएपछि सरकारले जीन सिक्वेन्सी सर्भिलेन्सको व्यवस्था गर्न लागेको हो। कतिपय अस्पतालले कोभिड-19 का कारण मृत्यु भएका व्यक्तिको एकिन तथ्याङ्क नदिएको मन्त्रालयले जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा थप 125 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 91 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा 3839 जनाको पीसीआर परीक्षण भएको छ। मुलुकभर 1621 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 48 घण्टामा कोरोना संक्रमणका कारण मृत्यु संख्या पनि शून्य रहेको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। यसपालि मैले तिम्रो लागि सानीमा लाइफ इन्स्योरेन्सको सानीमा शुभलक्ष्मी बीमा गरिदिँदैछु। हो र? के छ त्यस्तो सानीमा शुभलक्ष्मी बीमामा? यो बीमा योजनामा बीमा रकमको 3 गुणासम्म बीमा सुविधा पाइन्छ नि। सानीमा लाइफ इन्स्योरेन्स, निश्चिन्त भव। 24 घण्टामा मात्र 24 घण्टामा सनराइज बैंकको सरल सेमी कर्जा मात्र 24 कार्य घण्टामा। अब सनराइज बैंकको सरल एसएमई कर्जाको सुविधा लिई आफ्नो व्यवसायलाई अगाडि बढाऊ। रु 1 करोडसम्मको कर्जा, सहुलियत ब्याज दर, ढितो सुरक्षामा विशेष सुविधा साथै अन्य बैंकिङ सुविधा सहित पाउनुहोस् व्यवसायको उन्नति, तपाईको समुन्नति। सनराइज बैंक लिमिटेड, हामी सँगसँगै। ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेकपा नेतृत्वको सरकार गठन भएको 3 वर्ष पूरा भएको छ। तत्कालीन एमाले र माओवादी केन्द्रको संयुक्त गठबन्धनको बलमा प्रधानमन्त्री केपी शर्मा ओली 2074 फागुन 3 गते मुलुकको कार्यकारी प्रमुख बन्नुभएको थियो। पार्टी एकतासँगै राजनीतिक स्थायित्व र आर्थिक समृद्धिलाई मूल आधार मानेर उनीहरूले प्रतिनिधि सभा निर्वाचनमा जनतामा मत मागेका थिए। पार्टी एकीकरणपछि नेपाल कम्युनिस्ट पार्टीले यो 3 वर्षमा जनता समक्ष वाचा गरेका कति काम पूरा गरे? झण्डै 2/3 बहुमतलाई लत्याएर ताजा जनादेशमा जाने उद्घोष गरेका प्रधानमन्त्री ओली र नेकपाले चुनावी बाचा कति पूरा गरे त?
समृद्धि र स्थिरताको आशा लिएर मत दिएका जनताले राजनीतिक नेतृत्वलाई अब प्रश्न गर्ने बेला भएन। परिणाम दिन नसक्दाको दोषको भारी अरूलाई भएका काम चाहिँ एक्लैले गरेको हुँ भन्ने मनोदशाबाट प्रधानमन्त्री ओली गुज्रिरहेका छन्। यदि त्यसो हुँदैन थियो भने मल ल्याउन नसक्दा उनले तत्कालीन मन्त्री घनश्याम भुसाललाई चोरी औँला देखाउने थिएनन् र लोडसेडिङ अन्त्य हुनुको अलिकति पनि श्रेय कुलमान घिसिङलाई दिन्थे। सिंहदरबारमा रेट्रोफिटिङ सम्पन्न भएपछि प्रधानमन्त्री कार्यालय उद्घाटनका क्रममा ओलीले 2.5 घण्टा लगाएर 3 वर्षे कार्यकालको फेहरिस्त सुनाए। तर त्यो उपलब्धिमा चुनावमा जनता समक्ष गरेका बाचा चाहिँ कति पूरा भयो? जनताले एकातर्फ सरकारको 3 वर्षे कार्यकाल र अर्कोतर्फ नेकपाले चुनावी घोषणा पत्रमा गरेको बाचालाई तुलोमा राखेर जोक्नुपर्ने बेला भएको छ। 2074 मङ्सिर 10 र 21 गतिको निर्वाचनलाई लक्षित गरी तत्कालीन एमाले र नेकपा माओवादीले 25 बुँदे आधार पत्र तयार पारेका थिए। उनीहरूको नारामा भनिएको थियो, कम्युनिस्ट नेतृत्वमा परिवर्तन र उपलब्धि, कम्युनिस्टकै योजनामा न्याय र समृद्धि, स्थिरता र सुशासन, देश विकासको आधार। घोषणा पत्रको दोस्रो बुँदामा नै वामपन्थी तालमेल र पार्टी एकता, राष्ट्रको ऐतिहासिक एकता भनिएको थियो। उनीहरूको उद्घोषले मुलुक र विश्व कम्युनिस्ट राजनीतिमा ल्याएको तरङ्गलाई सत्तारूढ नेकपाले अहिले कसरी पुष्टि गर्ला र यसलाई जनताले कसरी मूल्याङ्कन गरिरहेका होलान्? कम्युनिस्ट फुटबाट फाइदा लिएर पुँजीवादले राष्ट्र र जनतामाथि शासन गरेको आरोप लगाएको नेकपा अहिले समाजवादको कुन धारा उपधाराबाट निर्देशित भएको हो प्रश्न गर्ने बेला भएको छ। मुलुकको स्वतन्त्रता, भौगोलिक अखण्डता, स्वाभिमान एवं राष्ट्रिय हितको रक्षा वास्तविकतामा परिणत भयो वा कागजी? भारतसँगको सीमा र एमसीसीमा भएको जुङ्गे लडाईँले पुष्टि गरेको छ। भारतसँग भएका 1950 को सन्धि लगायतका सबै असमान सन्धिको पुनरावलोकन गरी राष्ट्रिय हित अनुसार प्रतिस्थापन गर्ने घोषणा पत्रमा उल्लेख थियो। घोषणा पत्रमा नेपाली जनताले निरङ्कुशताको अन्त्य र लोकतन्त्रको स्थापनापछि तीव्र आर्थिक विकास र त्यसको प्रतिफल समान रूपमा उपभोग गर्न पाउने अपेक्षा गरेका छन् भनिएको छ। जनताको त्यो महत्वाकांक्षा र सरकार अहिले हिँडिरहेको बाटोमा कतिको तालमेल मिलेको छ? जनताले यसको पनि पक्कै हिसाब राखेका छन्। नोकरशाही, दलाल, पुँजीवादी शोषणको अन्त्य, गरिबी, बेरोजगारी, असमानता एवं परनिर्भरताको अन्त्य भनिरहँदा पछिल्लो 3 वर्षमा भएका स्वास्थ्य सामग्री खरिदमा ओम्नीको भ्रष्टाचार काण्ड, गोकर्ण फरेस्ट रिसोर्टको लिज, सेक्युरिटी प्रेस खरिदको 70 करोडको विवादास्पद अडियो टेप, यी काण्डले नेकपाको समाजवाद उन्मुख राष्ट्रिय औद्योगिक क्रान्तिलाई कुन बाटोमा लग्यो होला? 2 वर्षभित्रमा राष्ट्रव्यापी नापी लागू गरी भूमिको अभिलेख डिजिटल प्रणालीमा आबद्ध गरिने भनिएको थियो नि, भयो? नेकपा र सरकारलाई जनताको अर्को प्रश्न। सम्पूर्ण कृषि भूमिमा 5 वर्षमा आधुनिक सिंचाइ प्रणाली लागू गर्ने चुनावी घोषणा पत्रमा उल्लेख थियो। 3 वर्षमा कति काम भयो भनेर जनताले अब सोध्ने बेला भयो कि नै? सबै उत्पादन र औद्योगिक क्षेत्रमा र सडकमा 24 घण्टा विद्युत पुर्याउँछौं भनेर नेकपाले नै भनेको हो। 10 वर्षभित्रमा प्रति व्यक्ति आय $5,000 र 3 वर्षभित्रमा विद्युतमा आत्मनिर्भर बनाउँछौं पनि नेकपाकै आश्वासन हो। काठमाडौँ तराई द्रुत मार्ग 4 वर्षमा सक्ने, पूर्व पश्चिम राजमार्गलाई 5 वर्षमा 8 लेनको बनाउने, हुलाकी मार्गलाई 3 वर्षमा 6 लेनको बनाउने भनेर घोषणा पत्रमा उल्लेख गरेको पनि नेकपाले नै हो। काठमाडौँ उपत्यकाको चक्रपथ भित्रमा आगामी 5 वर्षमा रेल सञ्चालन गर्ने भनिएको थियो। चुनावमा घोषणा गरिए जस्तै रिङ रोडमा रेल कतै कुदेको सञ्चालन भएको देख्नु भएको छ? संविधान प्रदत्त शिक्षाको मौलिक हकलाई कार्यान्वयन गर्न 20% बजेट शिक्षामा लगानी गरी माध्यमिक तहसम्म निशुल्क पढाउने नेकपाले उद्घोष गरेको थियो। घोषणा पत्रमा उल्लेख भएको यो निशुल्क व्यवस्था अहिले कार्यान्वयनमा आएको छ। 15 वर्षभन्दा मुनिका बालबालिका र 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई निशुल्क स्वास्थ्य सेवा तथा वृद्ध भत्ता 5,000 रुपियाँ उपलब्ध गराउने भनेर नेकपाले नै चुनावी घोषणा पत्रमा भनेको हो। देशमा प्राप्त हुने विप्रेषणको 90% रकम राष्ट्रिय उत्पादनमा लगाउने भनेर पनि नेकपाले नै भनेको थियो। 2076 सालभित्र भूकम्पपछिको पुनर्निर्माण सम्पन्न गर्ने नेकपाले चुनावी घोषणा पत्रमा उल्लेख गरेको थियो। तर निजी आवास निर्माणका लागि पहिलो किस्ता नपाउनेको संख्या पनि अझै उत्तिकै छ। चुनावी घोषणा पत्रमा 3.5 वर्ष अघि जनताको घर दैलोमा जानु अघि नेकपाले भनेको थियो, व्यवहारले देखाएको छ कम्युनिस्ट पार्टी बाहेक देशका अन्य कुनै पनि पार्टीले राष्ट्र एवं जनताको हितको प्रवर्धन गर्न सक्दैनन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा के उसको चुनावी घोषणा पत्र जस्तै व्यवहारिक देखियो त? सडकमा रहेका नेकपाको दाहाल नेपाल समूह र चुनाव घोषणा गरेको ओली समूहलाई जनताको प्रश्न। रेडियो कान्तिपुरका लागि कान्तिपुर सविस्तार।
नेकपाको दाहाल नेपाल समूहले भारतीय गृहमन्त्री अमित शाहलाई उद्धृत गर्दै त्रिपुरा राज्यका मुख्यमन्त्री विप्लव देवले नेपालको सम्बन्धमा दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। प्रवक्ता नारायण काजी श्रेष्ठले आज विज्ञप्ति जारी गर्दै सो अभिव्यक्तिप्रति गम्भीर आपत्ति प्रकट गर्दै भारतीय गृहमन्त्री शाहबाट विषयवस्तु स्पष्ट हुनुपर्ने माग राख्नु भएको हो। त्रिपुराका मुख्यमन्त्री देवले गृहमन्त्री शाहलाई उद्धृत गर्दै नेपाल र श्रीलङ्कामा भारतीय जनता पार्टीको सरकार बनाउने योजना नरहेको विवादास्पद अभिव्यक्ति दिएका थिए। प्रवक्ता श्रेष्ठको विज्ञप्तिमा भनिएको छ, यस प्रकारको अत्यन्त संवेदनशील विषयमा गरिएको अभिव्यक्तिले हाम्रा दुई छिमेकी मित्र राष्ट्रबीचको सम्बन्धमा भ्रम छर्ने र नकारात्मक असर पुर्याउने भएकाले भारत सरकार र अमित शाहबाट समेत स्थिति स्पष्ट पारिने अपेक्षा गर्दछ। नेपाली कांग्रेस केन्द्रीय कार्यसमिति बैठक बसिरहेको छ। आगामी 14औं महाधिवेशनको कार्यतालिका हेरफेर गर्न डाकिएको बैठक एजेन्डामा सहमति हुन नसक्दा ढिलो गरी शुरू भएको हो। सभापति शेरबहादुर देउवाले महाधिवेशनको म्याद 6 महिना थप गर्न प्रस्ताव गरे पनि संस्थापन इतर पक्षका नेताहरू भदौ अघि महाधिवेशन गरिसक्नुपर्ने अडानमा छन्। इतर पक्षका नेताहरूले नेतृत्वले आफू खुसी निर्णय गर्दा महाधिवेशनका अधिकांश कार्य अलपत्र परेकाले तत्काल टुङ्गोमा पुर्याउन माग गरेका थिए। शीर्ष नेताहरूबीच महाधिवेशनको मिति हेरफेरमा सहमति जुटेपछि त्यसको अनुमोदन गर्न अहिले बैठक बसिरहेको हो। शीर्ष नेताहरूबीच भदौको दोस्रो साता 14औं महाधिवेशन गर्ने अनौपचारिक सहमति भएको छ। आफूहरूको माग समाधान नभएको भन्दै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको चिकित्सक समाजले उपकुलपति प्राध्यापक डाक्टर ज्ञानेन्द्र गिरीको कार्यकक्षमा ताला लगाएको छ। लामो समयदेखि रोकिएको बढुवा प्रक्रियाको फाइललाई अगाडि नबढाएको, कोरोना उपचारमा संलग्न चिकित्सक, नर्स र स्वास्थ्य कर्मीलाई जोखिम भत्ता नदिएको भन्दै चिकित्सा तथा दन्त चिकित्सा शिक्षक कल्याण समाजले उपकुलपतिको कार्यकक्षमा तालाबन्दी गरेको हो। समाजका अध्यक्ष डाक्टर विष्णु पोखरेलले पटक पटक ज्ञापन पत्र दिँदै आए पनि सुनाइ नभएकाले उपकुलपतिको कार्यकक्षमा तालाबन्दी गरिएको बताउनु। प्रतिष्ठानको चिकित्सा कल्याण समाजमा 270 जना चिकित्सकहरू आबद्ध छन्। मोरङ मिक्लाजुङका शिक्षक राजेन्द्र श्रेष्ठको हत्या आरोपमा पक्राउ परेका प्रतिबन्धित नेत्र विक्रम चन्द समूहका नेता डीबी सिलवाल भनिने धनबहादुर विक हात हतियार तथा खर खजाना मुद्दामा पूर्वपक्षका लागि कारागार चलान भएका छन्। जिल्ला अदालत मोरङले हात हतियार तथा खर खजाना मुद्दामा विकलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएपछि प्रहरीले उनलाई कारागार चलान गरेको हो। संखुवासभाको मादी नगरपालिका 4 ओखर बोटेका विक चन्द समूहको मोरङ जिल्ला इन्चार्ज हुन्। गत माघ 7 गते मोरङको बुढीगंगा गाउँपालिका 4बाट पक्राउ परेका विकको साथबाट प्रहरीले सेमी अटोमेटिक पिस्तोल 3 राउण्ड गोली लोड भएको म्यागजिन बरामद गरेको थियो। विक विरुद्ध प्रहरीले गत आइतबार हात हतियार तथा खर खजाना, अपहरण र कर्तव्य ज्यानको छुट्टा छुट्टै मुद्दा दर्ता गरेको थियो। हात हतियार मुद्दामा पूर्वपक्षका लागि कारागार चलान भएका विक विरुद्ध अपहरण र कर्तव्य ज्यान मुद्दामा भने आगामी आइतबार अदालतमा बयान हुनेछ। शिक्षक श्रेष्ठको हत्या आरोपमा विकसहित नेत्र विक्रम चन्द सहित 42 जना विरुद्ध अदालतमा अपहरण तथा कर्तव्य ज्यान मुद्दा दर्ता भएको छ। मिक्लाजुङ गाउँपालिका 1 स्थित सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक 53 वर्षीय श्रेष्ठको गत मङ्सिर 23 गते विभत्स हत्या भएको थियो। हत्या आरोपमा मुद्दा चलाइएका मध्ये 41 जना फरार छन्। अब केही समाचार संक्षेपमा। पश्चिम नवलपरासीको भारतीय सीमावर्ती महेशपुर नाका स्थित 10 गदास क्षेत्रमा भारतले भौतिक संरचना निर्माण गरेको छ। बिरामी जाँच र परामर्श दिए बापत चिकित्सकले लिने शुल्कमा वृद्धि भएको छ। अनुभव र दक्षताका आधारमा उनीहरूको शुल्क 370 रुपियाँदेखि 825 रुपियाँसम्म कायम भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँको ताजहलमा रहेको राष्ट्रिय किताबखानाका शाखा अधिकृत धनेश्वर प्रसाई, क्यान्टिन सञ्चालक सुदर्शन नेउपाने, सवारी चालक सुरेश प्रसाद नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता गरेको छ। उनीहरूले सेवाग्राहीसँग अतिरिक्त 52,000 रकम माग गरेको अख्तियारको दावी छ। र रौतहटको स्नात नगरपालिका 4 रामनगर स्थित सीमा इलाकाबाट सशस्त्र प्रहरीले 24,63,000 मूल्य बराबरको चोरी पैठारीका घडी सहित गौर नगरपालिका 5 पोखरियाका 18 वर्षीय निजामुद्दिन खानलाई नियन्त्रणमा लिएका छन्। कान्तिपुर डायरीमा अब इलाम डायरीको पालो। इलाम डायरीमा विप्लव भट्टराईको नमस्कार। इलामको पानीटार नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गएको छ। थुम्कामा मौलाएको चियाबारीकै कारण पानीटार पर्यटकीय गन्तव्यको रूपमा पहिचान बनाउँदै गएको हो। यो सँगै वनभोज स्थल र स्थानीय संस्कृतिको कारण पनि पानीटार पर्यटकको रोजाइमा परेको हो। पर्यटक मात्र होइन, पानीटारमा अहिले चलचित्र खिच्ने र म्युजिक भिडियो बनाउने क्रम पनि सुरु भएको छ।
इलाम सदरमुकाम स्थित चोक बजारमा चिया मजदुरको मूर्ति अनावरण गरिएको छ। विक्रम सम्मत 1920 मा इलामका बडा हाकिम गजराज सिंह थापाले चिया रोपन शुरू गरेका थिए। 1935 सालमा बगान रहेको स्थानमा इलाम चिया कारखाना स्थापना गरिएको थियो। इलाम नगरपालिका 7 मा रहेको नेपालको पुरानो चिया बगान र चिया कारखानामा काम गर्ने मजदुरहरूको सम्मानमा इलाम नगरपालिकाले महिला चिया मजदुरको मूर्ति स्थापना गरेको जनाएको छ। निर्वाचन आचार संहिता उल्लङ्घनका घटनाहरू उल्लेख्य हुने गरे पनि कारबाहीको दायरामा थोरै मात्र आउने भएकाले निर्वाचन प्रक्रिया भड्किलो बन्दै गएको सरकारवालाले बताएका छन्। 5औं निर्वाचन दिवसका अवसरमा आज इलाममा आयोजित कार्यक्रमका सहभागीले आचार संहिता जति मजबुत भए पनि नियमनकारी निकाय प्रभावकारी नहुँदा यस्तो अवस्था आउने गरेको धारणा राखे। आचार संहितामा कतिपय विषयहरू पालना हुनै नसक्ने भएकाले पनि उल्लङ्घनका घटना हुने गरेको सहभागीको भनाइ थियो। आलु खेती प्रवर्धनका लागि उन्नत जातको बिउ उत्पादन गर्दै आएको इलामको जौबारी स्थित बागवानी केन्द्रमा रोपिएको आलु बँदेलले सखा पार्न थालेको छ। तारबेरा भएको स्थानमा पनि बँदेलले दुःख दिएर बिउ जोगाउन समस्या भएको केन्द्रका गणेश खत्रीले जानकारी दिनुभयो। निगरानी गर्दा समेत ठूलो क्षेत्र भएकाले बँदेलले कतै न कतैबाट बिउ खाने गरेको उहाँको भनाइ छ। इलामका लेकाली क्षेत्रमा बँदेल, चितुवा लगायत जनावरले दुःख दिने गरेका छन्। हवस् त, इलाम डायरी आजलाई यति नै। विप्लव भट्टराई बिदा हुन्छु, नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। पाम आयल निकासीमा भारतले रोक लगाएपछि विराटनगरको जोगबनी नाकाबाट भटमासको तेलको निर्यात 3 गुणाले बढेको छ। चालू आर्थिक वर्षको दोस्रो चौमासिकसम्ममा जोगबनीबाट 4 अर्ब 85 करोड 40 लाख रुपियाँ मूल्य बराबरको 33,253 टन भटमासको तेल निकासी भएको छ। गत वर्ष यही अवधिमा 1 अर्ब 52 करोड 70 लाख रुपियाँ बराबरको 11,948 टन भटमासको तेल भारत निकासी भएको विराटनगर भन्सार कार्यालयले जनाएको छ। तेस्रो मुलुकबाट कच्चा पदार्थ आयात गरेर प्रशोधन गरी तयार हुने पाम आयल निकासीमा भारतले रोक लगाएपछि जिल्लाका उद्योगले भटमासको तेल निकासीमा लगानी बढाएका थिए। कम्पाउन्डको सानो गार्डनमा नानी बाबुहरू खेल्नेछन्। छालबाट मन्द शीतल हावा सेर्नेछ। बरन्डाको गल्लीमा लिली फुल्नेछ। कौशीबाट सम्पूर्ण सहर सुन्दर देखिनेछ। मेरो सुनौलो सपना अब पूरा हुँदैछ र म र मेरो परिवारले पाउनेछ सुन्दर अनि सुरक्षित घर। मात्र 7.99% ब्याज दरमा तपाईँ पनि आफ्नै घर बनाउने वा किन्ने लक्ष्यलाई साकार बनाउनुहोस्। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। अब शेयर धितोपत्र बजारमा आज सामान्य सुधार देखिएको छ। बजार परिसूचक नेप्से आज 9.94 अङ्कले उकालो लागेर 2611.45 बिन्दुमा पुगेको छ। यो हालसम्मकै उच्च बिन्दु हो। यसअघि हिजो नेप्से 2601.51 बिन्दुमा पुगेको थियो। नेप्से उच्च बिन्दुमा पुगे पनि कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 2 अर्ब रुपियाँले गिरावट आएको छ। नेप्सेमा हिजो 10 अर्ब 3 करोड 54 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 203 कम्पनीका 76,629 कारोबारबाट 1 करोड 76 लाख 88,261 किता शेयर किनबेच भए, जस अन्तर्गत 8 अर्ब 3 करोड 55 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज कारोबारमा आएका 12 मध्ये 5 वटा उपसमूहको सूचक उकालो लागेको छ। सबैभन्दा बढी व्यापार उपसमूहको सूचक 2.2% बढेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको औषधि निर्माता कम्पनी फाइजरले आफूहरूसँगको सहमति अनुसार कोरोना विरुद्धको खोप उपलब्ध नगराएको भन्दै युरोपेली युनियन ईयूले आपत्ति जनाएको छ। गत साता फाइजर र जर्मनी कम्पनी बायोएनटेकले संयुक्त रूपमा विकास गरेको खोपको 2 करोड 30 लाख डोज खोप उपलब्ध गराएको थियो, तर त्यो ईयूसँग सहमति गरेको भन्दा 30% कम भएको उसले जनाएको छ। फाइजरले अझै 1 करोड डोज उपलब्ध गराउन बाँकी रहेको ईयूले जनाएको छ। फाइजरले गरेको ढिलाइका कारण युरोपमा खोप अभियान नै प्रभावित हुने भन्दै ईयूले त्यसप्रति आपत्ति जनाएको हो। फाइजरले भने आफ्नो डेलिभरी तालिका अनुसार क्रमशः खोप उपलब्ध गराउँदै जाने बताएको छ। अमेरिकाको औषधि निर्माता कम्पनी फाइजरले विकास गरेको कोरोना भाइरस संक्रमण विरुद्धको खोप बनाउने प्रविधि उत्तर कोरियाले छोड्न खोजेको दक्षिण कोरियाले आरोप लगाएको छ। दक्षिण कोरियाको नेशनल इन्टेलिजेन्स कमिटीले उत्तरले खोप निर्माणको प्रविधि चोरी गर्न खोजेको आरोप लगाएको हो। सन् 2019 को अन्त्यमा चीनमा कोरोना संक्रमण देखेसँगै उत्तर कोरियाले सन् 2020 को जनवरीबाटै आफ्ना सम्पूर्ण सीमा नाकाबन्द गरेको थियो। गत नोभेम्बरमा पनि फाइजर सहित विभिन्न 9 वटा स्वास्थ्य संस्थालाई रुसी र उत्तर
कोरियाली कम्पनीले निशाना बनाएको दक्षिण कोरियाली अधिकारीको दाबी छ। यद्यपि दक्षिणले लगाएको आरोपबारे फाइजर कम्पनीले पनि केही प्रतिक्रिया जनाएको छैन। उत्तरले पनि दक्षिणको आरोपको कुनै खण्डन नगरेको CNN ले उल्लेख गरेको छ। उत्तर कोरियाले अहिलेसम्म आफ्ना मुलुकमा कोरोनाको संक्रमण नदेखिएको दाबी गर्दै आएको छ। अब खेल प्रसंग सशस्त्र प्रहरीको एपीएफ क्लबले राष्ट्रिय महिला लीग फुटबलको उपाधि जितेको छ। लीगको 11औं खेलमा आज दोस्रो स्थानको त्रिभुवन आर्मी क्लब अर्को विभागीय टोली नेपाल पुलिस क्लबसँग बराबरीमा रोकिएपछि एपीएफले उपाधि उचालेको हो। यद्यपि जारी लीगमा पराजित रहेको एपीएफले 11औं खेलमा आज विराटनगर महानगरपालिकालाई 1-0 गोल अन्तरले पराजित गर्यो। जितपछि एपीएफको 33 अङ्क भएको छ। लीगमा एक खेल मात्र खेल्न बाँकी रहेका बेला आर्मीको 26 अङ्क मात्र भएपछि एपीएफ च्याम्पियन बनेको हो। तेस्रो स्थानको विराटनगरको 16, चौथो स्थानको पुलिसको 15, पाँचौं स्थानको वालिङ नगरपालिकाको 14 र छैठौं स्थानको चन्द्रपुर नगरपालिकाको 9 अङ्क छ। चौदण्डीगढी नगरपालिकाले भने 11 खेलमा अङ्क जोड्न सकेको छैन। ललितपुरको साधोबाटो स्थित इन्फा मैदानमा आज भएको खेलमा विराटनगर विरुद्ध साँघुरो जित निकाल्ने क्रममा एपीएफका लागि 55औं मिनेटमा अनिता केसीले निर्णायक गोल गरेकी थिइन्। यसअघि आजै भएको पहिलो खेलमा आर्मी र पुलिसले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका हुन्। 17औं मिनेटमा अमृता जयसीको गोलबाट पुलिसले अग्रता बनाएको थियो। तर 53औं मिनेटमा रश्मि घिसिङले गोल गर्दै आर्मीको हार टारेकी थिइन्। 87औं मिनेटमा घिम कुमारी गुरुङ गोल गर्न चुकेपछि पुलिस जितबाट वञ्चित भयो। साउथ अफ्रिकाका क्रिकेटर फाफ डु प्लेसिसले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास घोषणा गरेका छन्। पछिल्लो समय फर्म गुमाउँदै गएका 36 वर्षीय प्लेसिसले अन्ततः सीमित ओभरको खेल मात्र खेल्ने भएका हुन्। साउथ अफ्रिकन क्रिकेट बोर्डले टेस्ट क्याप्टेनको जिम्मा क्विन्टन डिककलाई दिएपछि प्लेसिसले असन्तुष्टि जनाउँदै आएका थिए। सन् 2012 मा अस्ट्रेलिया विरुद्ध टेस्टमा डेब्यू गरेका उनले 69 टेस्ट म्याचबाट 8986 रन बनाएका थिए। ग्रीसका स्टेफेन्स सिटसिपास र रसियाका ड्यानियल मेदवेदेव अस्ट्रेलियन ओपनको पुरुष एकलतर्फ सेमिफाइनलमा प्रवेश गरेका छन्। दोस्रो वरियताका स्पेनी राफेल नाडालमाथि 3-2 को संघर्षपूर्ण जित निकाल्दै पाँचौं वरियताका सिटसिपासले अन्तिम 4 को यात्रा तय गरेका हुन्। 4 घण्टा 5 मिनट लामो खेलमा 2-0 ले पछि परेको स्थिति उल्ट्याउँदै सिटसिपासले 3-2 को नतिजा निकालेका हुन्। सेमिफाइनलमा सिटसिपास र मेदवेदेव बीच खेल हुनेछ। मेदवेदेव भने आफ्नै देशका एन्ड्री रुब्लेभलाई सोझो सेटमा पराजित गर्दै सेमिफाइनलमा पुगेका हुन्। महिला एकलतर्फ शीर्ष वरियताकी एस्लेग बार्टी अस्ट्रेलियन ओपन टेनिसको क्वार्टर फाइनलबाट बाहिरिएकी छन्। चेक रिपब्लिककी कारोलिना मुचोभासँग 2-1 ले पराजित हुँदै अस्ट्रेलियाकी बार्टी क्वार्टर फाइनलमै रोकिएकी हुन्। सेमिफाइनलमा 25औं वरियताकी मुचोभाले अमेरिकाकी जेनिफर ब्रान्डीसँग प्रतिस्पर्धा गर्नेछन्। 22औं वरियताकी ब्रान्डी आफ्नै देशकी जेसिका पेगुलालाई 2-1 को सेटमा पराजित गर्दै सेमिफाइनलमा पुगेकी हुन्। अर्को सेमिफाइनलमा जापानकी नाओमी ओसाका र अमेरिकाकी सेरेना विलियम्स बीच खेल हुनेछ। त्यसैले प्रसारित समाचारमा रसियाका ड्यानियल मेदवेदेव हुनुपर्नेमा अन्यथा भएकोमा यसलाई सच्याइएको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। इन्द्र लक्ष्मी र म पार्वता आज्ञा माग्छौं। नमस्कार।